साईमा र आज हामीसँग हुनुहुन्छ पञ्चासे ब्यान्डका भोकलिस शिवराज गुरुङजी. शिवराजी नमस्ते, स्वागत छ यहाँलाई गुलमेली अनलाइन टेलिभिजनमा. नमस्ते. नमस्ते हजुरलाई पनि, अनि हजुरले यसरी सम्झेर बोलाइदिनु भएकोमा गुलमेली अनलाइन टिभीलाई के भन्नु उत्तर प्रगतिकामना पनि म भन्न चाहन्छु. भविष्यमा प्रगति धेरै प्रगति गरोस् भन्न चाहन्छु. धन्यवाद. हाम्रो उत्तरोत्तर प्रगतिको कामना गर्नुभएकोमा भोकलिस पञ्चासे ब्यान्डका भोकलिस शिवराज गुरुङजीलाई. र अब हामी कुराकानीको सुरुवाततिर लाग्न चाहन्छौँ. यहाँको जन्म कहाँ भयो होला? हामीलाई अलिकति हाम्रा गुलमेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूको लागि यहाँको बाल्यकालको बारेमा संक्षिप्त रूपमा केही बताइदिनुहोस् न. मेरो बाल्यकाल पर्वत जिल्ला हाथरडाँडाका भएको हो. म चाहिँ गाउँमै जन्मेँ अनि गाउँमै हुर्केँ भनौँ न. गाउँमै पढ्नुभयो? एकदम. अनि सङ्गीतमा कहिलेदेखि लाग्नुभयो? सङ्गीत भन्नाले सङ्गीत त मलाई चाहिँ अब सानै बच्चादेखि नै लाग्थ्यो भनौँ न. म सानैबाट बाँसुरी लिएर हिँड्थेँ गाउँमा यता जाँदा उता जाँदा मेरो पछाडि चाहिँ बाँसुरी हुन्थ्यो. भनेपछि मैले यहाँलाई साङ्गीतिक यात्रा सुरु भयो भन्नु पऱ्यो. यहाँलाई रोक्न चाहेँ. भनेपछि यहाँको साङ्गीतिक यात्रा चाहिँ बाँसुरी बजाएरै सुरु गर्नुभयो. गाउँका डाँडापाखाबाट बाँसुरीको धुनले मान्छेलाई मोहित पार्दै साङ्गीतिक यात्रा सुरु गर्नुभयो. मैले सानोबाट बाँसुरी मजाले बजाउने थिएँ. त्यति बेला कतिपय साथीभाइले पनि अब विचार गर्नुभयो होला त्यो बेलामा होइन, अनि गाउँले पनि गाउँमा पनि मेरो जुन आसेपासे मेरो छिमेकीहरू थियो होला उनीहरूलाई जहाँसम्म लाग्छ मैले बजाएको मुरली बाँसुरी चाहिँ उहाँलाई अझै पनि याद होला. मेरो विषयमा त्यस्तो लाग्छ है, किनभने मैले त्यसरी बजाउँथेँ. बाँसुरी बजाउँदै बजाउँदै अहिले गिटार बजाउँदै हुनुहुन्छ र यति पपुलर भइसक्नुभयो पहिलाको समयमा भनौँ न. अहिले अलिकति कार्यव्यस्तताले गर्दा अलिकति नयाँ पिँढीले चाहिँ अलिक ओझेल परेको हो कि जस्तो लाग्नु सक्छ, तर ओझेल पर्नु भएको छैन. पहिला जसरी पञ्चासे बिहानबाट हजुरले गाएको गीत चाहिँ एकदमै चर्चित छ. म पनि त्यति बेला एउटा जवानी अवस्थामै थिएँ, मैले पनि सुन्थेँ. भने यहाँको अहिले चाहिँ के गर्दै हुनुहुन्छ, कसरी बिताइरहनु भएको छ क्या अहिलेको दिनचर्याहरू? अहिलेको दिनचर्या त अब उयो हो, अब हङकङमा अब हामी आफ्नो देश छाडेर परिवारको लागि भनौँ अब आफ्नो इष्टमित्रको लागि चाहिँ काम गरिरहेको छु म यहाँ होइन, अनि त्यही हो एउटा बिजी लाइफ नै भन्नु पऱ्यो. हङकङमा काम गरिरहेको छु मैले. मलाई खुसी लाग्छ किनकि हङकङ जस्तो ठाउँमा जहाँ हामी पनि भनौँ न एउटा सन्तान पाइसकेपछि श्रीमान श्रीमती नै काम गर्नुपर्ने बाध्यता, यो हङकङको बाध्यता यहाँलाई पनि जायज नै छ र हामीलाई पनि छ. श्रीमान श्रीमती काम गरेन भने खानु लाउनु मात्रै ठिक्क हुने अवस्थामा हामीले के गर्छौँ भन्दा श्रीमान डेमा श्रीमती नाइटमा या श्रीमान नाइटमा श्रीमती डेमा काम गरेर बच्चा पनि हङकङको एमटिआरमै साटासाट गरेर काम गर्ने परिस्थिति छ यहाँ. यो यहाँको मात्रै होइन, मेरो मात्रै होइन, सम्पूर्ण हङकङली नेपाली परिवारको हो किनकि यहाँ बाध्यता छ, व्यवस्था अनेकहरू छन्. यसको बावजुद पनि हाम्रो शिवराज सरले आफ्नो गीत सङ्गीतलाई कन्टिन्युटी दिनुभएकै छ. यसको लागि म यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु. र यहाँले अहिले हङकङमा साङ्गीतको बारेमा के गर्दै हुनुहुन्छ? साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गर्दै हुनुहुन्छ कि स्टेज सोहरू गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अहिले यहाँ? मैले नेपालबाट आइसके पछाडि मैले स्टेजै त्यस्तो खालको ठुलो स्टेज होइन, तर पनि म अलिकति स्टेजमा उत्रेँ भन्दा पनि मेरो साथीभाइले गर्दाखेरि दुईदेखि तिन ठाउँ जस्तो ठाउँमा मैले चाहिँ गीत गाउने मौका पाएँ. अनि त्यही हो, खास त्यस्तो खालको त अब भएको छैन, तर पनि मेरो जुन खालको इच्छा थियो र साथीभाइले मलाई चाहिँ बोलाउनु भयो त्यही अनुसार मैले अहिलेसम्मलाई मैले तिन चारचोटिसम्म म स्टेजमा उत्रेँ. यो कुरा त मैले पनि आजै विचार गरिसकेँ. हजुरलाई मैले जुन निमन्त्रणा दिएँ अति सरल रूपमा अति सहज रूपमा यहाँले मेरो निमन्त्रणा स्वीकार्नुभयो र यस्तो बिजी लाइफमा पनि यहाँले हामीलाई समय निकाल्नुभयो. जुन समय यहाँले परिवारलाई दिने समयबाट अलिकति काटेर हामीलाई दिनुभयो त्यसको लागि हामी यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ. र अब फेरि ब्याक टु यहाँकै कुरातिर जाउँ. यहाँहरूले ब्यान्ड स्थापना गर्नुभयो जुन पञ्चासे ब्यान्ड होइन सर? हजुर हो, पञ्चासे हाम्रो पञ्चासे ग्रुप थियो. त्यसमा मेरो साथीभाइहरू थिए जसले जसको एनर्जी अथवा उनीहरूको सोचले गर्दाखेरि हामीले एउटा पञ्चासे ब्यान्ड स्थापना गरेको थियो त्यति बेला. यो ब्यान्ड करिब करिब कति वर्षतिर स्थापना गर्नुभयो, कति वर्ष अगाडि स्थापना गर्नुभयो होला यहाँहरूले? हाम्रो यो ग्रुप चाहिँ मलाई लाग्छ अहिले 20-25 वर्ष जस्तो भयो होला हामीले स्थापना गरेको. यहाँलाई म पञ्चासेको बारेमा नाम कोट्याउन चाहेँ. पञ्चासे नाम कसरी रह्यो, कसैको व्यक्तिको नाममा रह्यो या ठाउँको नाममा, कसरी यो नामाङ्करण गर्नुभयो? पञ्चासे हाम्रो यो पर्वत
अनि कास्की स्याङ्जाको चाहिँ सङ्गम स्थल हो। यो चाहिँ पर्यटक हिसाबले पनि यो धेरै अगाडि भएको ठाउँ हो, धार्मिक स्थल पनि हो, त्यो गर्दाखेरि एकदम पपुलर पनि छ। त्यही हिसाबले हामीले त्यही ठाउँमा जाने र त्यही ठाउँमा हुर्केको भएर हामीले त्यो नाम स्थापना त्यो नाम राख्न पुगेको हामीले। भनेपछि धार्मिक सांस्कृतिक हिसाबले र एउटा पर्यटकीय महत्त्व बोकेको ठाउँ कास्की पर्वत र स्याङ्जाको भन्नुभयो होइन, सङ्गम स्थलको नाम हो पञ्चासे। त्यही प्रख्यात नामकोबाट यहाँले आफ्नो ब्यान्डको नाम स्थापना गर्नुभयो र ब्यान्ड मेम्बर्सहरू कतिजना हुनुहुन्थ्यो सुरुमा यहाँहरू? ब्यान्ड मेम्बर हाम्रो थिए 6 जस्तो थियो हाम्रो। 6 यहाँ भोकलिस्ट हुनुभयो, अरूहरू चाहिँ कोही सङ्गीत बजाउने, कोही के एरेन्जर होला के भएर यहाँले ब्यान्ड स्थापना गर्नुभयो र त्यो ब्यान्डलाई अहिले त यहाँ विदेशमा हुनुहुन्छ, सबैले देखिरहेकै जानिरहेकै कुरा हो, र त्यो ब्यान्डलाई कति वर्षसम्म यहाँहरूले निरन्तरता दिनुभयो? हाम्रो पहिलो एल्बम चाहिँ अब त्यही 20-25 अगाडि निकालेको थियो हामीले, म पिउँदा पिउँदै भन्ने हाम्रो एल्बमको नाम थियो। अनि त्यस पछाडि हामीले त्यस्तै 7-8 ग्यापमा फेरि अर्को एल्बम निकालेको थियौँ। त्यसरी नै हाम्रो त्यो समय त्यसरी बित्यो। एल्बम कसरी निकाल्ने, गीत कसरी बनाउने, होइन कसरी लेख्ने, कसरी लेखे पछाडि कसरी बनाउने भन्ने खालको वातावरणमै हाम्रो चाहिँ समय बित्यो त्यो बेलामा। अनि बेला मौकामा अब जामिङहरू अनि कुनै प्रोग्राम पनि हुन्थ्यो त्यति बेला, प्रोग्राममा एटेन्ड हुने खालको त्यसरी हाम्रो चाहिँ त्यो टाइम बितेको थियो। भनेपछि यहाँहरू आफ्नै ग्रुपबाट चाहिँ गीत लेख्नुहुन्थ्यो, गीतलाई त्यहीँ भित्रबाटै बनाउनुहुन्थ्यो ग्रुप मेम्बरहरूबाटै, र प्रस्तुत गर्न चाहिँ विभिन्न ठाउँमा स्टेज सोहरू गर्न त्यति बेला भन कन्सर्टहरू गर्न हिँड्नुहुन्थ्यो। हजुर एकदम, अब प्रायः गीत त हामी आफूले बनाएको थियौँ त्यति बेला। अनि 1-2 गीतहरू जो हाम्रो ब्यान्डभन्दा बाहिरको दाईहरू उहाँहरूसँग पनि हामीले चाहिँ सल्लाह सुझाव गरेर उहाँहरूको गीत पनि हामीले राखेको थियौँ त्यति बेला। धेरैजसो गीतहरू आफै बनाउनु भयो, आफै गाउनुभयो, कोही कोही गीत चाहिँ अरूले रचना गरेको गीत पनि गाउँदै अगाडि बढ्नुभयो, र यहाँहरूले एल्बम सुरुमा कति वर्ष अगाडितिर निकाल्नुभयो फर्स्ट एल्बम जुन कि पञ्चासे ब्यान्डको नामबाट? हामीले त्यही त मैले भने अघि पनि हाम्रो चाहिँ 20-25 अगाडि हाम्रो पहिलो एल्बम निकालेको थियौँ। त्यो एल्बममा कतिवटा जति गीत समावेश गर्नुभएको थियो त्यति बेला? हाम्रो यो 8 थियो। 8 गीतहरूमा सबभन्दा बढी चर्चा पाएको गीत यहाँलाई अवश्य पनि याद छ, र त्यो गीतलाई अलिकति हामीलाई बजाएर सुनाउन सक्नुहुन्छ, गाएर बजाएर? एकदम म ट्राई गर्छु, होइन अब हाम्रो त्यति बेला चलेको गीत चाहिँ म पिउँदा पिउँदै भन्ने गीत नै हो। जो मैले मन पराएको पनि त्यही हो, माफ गर्नु होला मैले बिचमै यहाँलाई रोकेँ, मलाई मन परेको नि मैले पिउँदा पिउँदै भन्ने गीत चाहिँ मैले पनि सुन्थेँ, मलाई पनि मन परेको थियो, र खास मैले यहाँलाई नडाटेर भन्नुपर्दा इमान्दारितापूर्वक भन्ने भने त्यही गीतको कारण नै म यहाँलाई निमन्त्रणा गरेको, किनकि आफूलाई एकदम मन परेको गीतलाई चाहिँ सुन्नु लाइभ सुन्नु मनपर्छ, र मेरो यस गुनेली अनलाइन टेलिभिजनमा हाम्रा तमाम दर्शक तथा श्रोतापिनहरू हुनुहुन्छ, उहाँहरू देश विदेशबाट हेर्नुहुन्छ हाम्रो गुनमेली अनलाइन टेलिभिजन युट्युब च्यानललाई, र उहाँहरूलाई पनि आफूलाई मन परेको गीत हाम्रो शिवराज गुरुङज्यूको मुखबाट स्वयं लाइभमा सुनाऊ भनेर यहाँलाई बोलाएँ, र यहाँले सुरु गर्नुहोस् न त आज त्यो गीतलाई। हस् धन्यवाद, म चाहिँ ट्राई गर्छु। ट्राई गर्नुहोस् न, धेरै पछि भयो। म पिउँदा पिउँदै ढले भने म आफैभित्र जले भने तिमी मलाई नखोज्नु म त पागल बेहोसी म त पागल बेहोसी त्यो तिम्रो हेराइमा त्यो तिम्रो सोचाइमा मुर्दा लासको हजारौँ मलामी
जिउँदो लासको कोही हुँदैन, मुर्दो लासको हजारौँ मलामी, जिउँदो लासको कोही हुँदैन, स्वर्गको यहाँ म के आस गरौँ, स्वर्गको यहाँ म के आस गरौँ, मलाई तिरस्कारको भेल नै छल्न गाह्रो, मलाई तिरस्कारको भेल नै छल्न गाह्रो, म पिउँदा पिउँदै ढले भने। अति नै राम्रो गीत हामीलाई लाइभ पनि गाएर सुनाइदिनु भयो। यो यहाँले भन्नुभयो कि पहिलो एल्बमबाट रहेको एकदमै चर्चामा आएको गीतहरू, अरू गीतहरू आठवटा गीत भन्नुभयो होइन, आठवटा गीतहरूमा अरू कतिको चर्चामा आए, कुन कुन गीत थिए, यसो बोल गीतको बोल मात्रै सम्झिनुहुन्छ? बोल सम्झिन्छु म, तर त्यति साह्रो म आफ्नै गीत भने पनि मैले त्यति साह्रो चाहिँ यो कामको व्यस्तताले गर्दा नि मैले गाउन पाइरहेको छैन र मैले समय दिन नि पाइरहेको छैन, मैले कोसिस चाहिँ गर्न सक्छु। यसो हल्का हल्का गाएर सुनाइदिनुहोस्। यो यो गीत रचना चाहिँ मेरो आफ्नै समूहको समूहकै अनि हाम्रै ब्यान्डभित्रको मेरो साथी भनौँ न साथी मनोज गुरुङले लेख्नुभएको थियो होइन, हल्का म ट्राई गर्छु है, कतिपय दुई चार लाइन मात्रै भए पनि गाएर सुनाइ, गिटार पनि अलिकति उत्यो नै भइरहेको छ होइन, मेरो ठिकै छ म ट्राई गर्छु है हजुर। छड़ गई मेरी मायलूले दुखीलाई भूलेरा, छड़ गई मेरी मायलूले दुखीलाई भूलेरा, खाएको कसम पनि तोडे दुखीलाई भुलेर, खाएको कसम पनि तोडे दुखीलाई भुलेर, छाडि गइन् मेरी मायलूले नसामा डुबी बाँचेको छु म यहाँ, तिमीलाई नै सम्झी सम्झी नसामा डुबी बाँचेको छु म यहाँ, तिमीलाई नै सम्झी सम्झी, जिउने मेरा आशाहरू मरिसके, वेदनामा तर्पी तर्पी, जिउने मेरा आशाहरू मरिसके, वेदनामा तर्पी तर्पी, छाडी गइन् मेरी मायलूले। धन्यवाद, एकदमै राम्रो गीत
सायद यो गीत धेरैजनाको मायालुले छोडेर गएकोसँग मिल्न सक्छ भन्ने अनुमान मैले गर्न सक्छु. र गीतहरू त प्रायः माया प्रेमकै बारेमा गाइन्छ, लेखिन्छ पनि. कतै हाम्रो रचनाकारलाई पनि त्यस्तै भएको त होइन? अलिकति हाँसो मजाकको रूपमा भनिदिनुहोस् न. उहाँ अलिकति गीत सङ्गीतमा अगाडि पनि लागेको, अनि उहाँले शब्द सङ्गीत शब्द कसरी कोर्ने त भन्ने खालको उहाँमा एउटा फिलिङ्स भएको मान्छे भएको कारणले गर्दाखेरि उसले जहाँसम्म छ त्यसरी लेख्नु भएको होला. खासै त्यो खालको कहानी उहाँसँग त्यो कहानी त्यस्तो त्यो खालको कहानी चाहिँ उहाँमा मैले पढेँ जस्तो मलाई लागेन. होइन, एउटा के छ भनाइ भने मान्छे चाहिँ प्रेममा चाहिँ धोका खायो भने साहित्यकार हुन्छ या गीतकार हुन्छ भनेर भनिन्छ. संजोग मात्रै हो त्यो कुरा, अब सबैमा लागु हुँदैन पनि. मैले जस्ट यहाँ एउटा रमाइलोको लागि मात्रै लिएँ, हाम्रो रचनाकारजीले त्यसलाई रमाइलोकै रूपमा लिइदिनु होला, अन्यथा नलिदिनु होला. र अब फेरि हामी सरसँग फेरि कुराकानीकै बारेमा जोडौँ. अनि यहाँहरूले व्यावसायिक रूपमा गीतहरू कतिको गाउँदै हिँड्नुभयो भन्नाले, पहिला कन्सर्टहरू हुन्थ्यो, ठाउँ ठाउँमा कन्सर्ट गर्न हिँडिन्थ्यो नि बिहानको तर्फबाट, कतिको हिँड्नुभयो त्यति बेलाको बेलामा? हामी त्यति बेला म ती साह्रै नै हिँडे तापनि हामी हिँड्न चाहिँ आफ्नो तरिकाले हिँडेको थियौँ. र व्यावसायिक हिसाबले भन्दा पनि हामी चाहिँ आफूलाई इस्टाब्लिस बनाउनको लागि अथवा हामी साथीभाइ माझ अब स्रोतहरू माझ देखाउन पाउने देखाउनको हिसाबले चाहिँ हामी हिँडेका थियौँ त्यति बेला. खास त्यो व्यावसायिक हिसाबभन्दा पनि हामी आफ्नो लागि हिँडेका थियौँ त्यहाँ. आफू इस्टाब्लिस हुनको लागि र आफ्नो गला चाहिँ प्रस्तुत गर्नको लागि यहाँले जुन स्टेज प्रोग्रामहरू गर्नुभयो त्यसको दौरानमा यहाँहरू अब कतिको टाढासम्म पुग्नुभयो भनौँ न? अब कास्कीदेखि बागलुङ पर्वत गुल्मी स्याङ्जा हुँदै यता पाल्पा रूपन्देहीतिर कहाँ कहाँसम्म पुग्नुभयो, एउटा यहाँले सम्झेको केही घटनाहरू छ? हामी त्यतिखेर त्यसरी चाहिँ प्रोग्रामको लागि भनेर हामी पोखराभन्दा बाहिर त हामी गएनौँ. हजुर. र जति पनि हामीले गऱ्यौँ पोखराभित्र नै गऱ्यौँ. र त्यतिभित्र त्यो बेलामा चाहिँ कहानीहरू धेरै नै छन् होइन, हाम्रो अब सङ्घर्षको कहानीहरू धेरै पनि धेरै नै छन् गर्दाखेरि हामी एल्बमको लागि चाहिँ काठमाडौँसम्म पुग्यौँ, तर प्रोग्रामको लागि हो भन्दा हामी पोखराभित्र मात्रै हामीले गऱ्यौँ. काठमाडौँ पुगेर यहाँले एल्बम निकाल्नुभयो, पहिलो एल्बमको गीतहरू त हामीले सुनिसक्यौँ, त्यस पछाडि पनि यहाँले एल्बमहरू निकाल्नुभयो? त्यस पछाडि त्यही 7-8 वर्षको अन्तरालमा हामीले सेकेन्ड एल्बम निकालेको थियौँ, अनटाइटल भन्ने हाम्रो एल्बमको नाम थियो. मैले सुरुमा सोध्न बिर्सेछु पनि, सुरुको एल्बमको नाम के थियो त्यति बेला? सुरुको एल्बमको नाम नै हाम्रो म पिउँदा पिउँदै, एल्बमको नाममै गीतबाट जनाउनु भयो? हजुर हजुर, म पिउँदा पिउँदै भन्ने हाम्रो एल्बमको नाम थियो. दोस्रो एल्बम कतिको सफल रह्यो? अब साङ्गीतिक श्रोताहरू विभिन्न खालको हुन्छ नि होइन, हाम्रो श्रोता भनेको सीमित मात्रामा थियो र सीमित मात्रामा हुन्छ भने जस्तो मलाई लाग्छ है, किनभने विभिन्न खालको मान्छेले सङ्गीत सुन्छन्, विभिन्न खालको सङ्गीतहरू छ होइन, त्यसमा चाहिँ कति सीमित मान्छेले कुन तहको मान्छेले कुन हिसाबको मान्छेले यो खालको सङ्गीत सुन्छ त भन्ने खालकोमा हामी पर्छौँ कि. अनि हाम्रो जुन सङ्गीत सुनि छ उहाँ श्रोताहरू सीमित मात्रामा थियो त्यतिखेर. अनि हामीलाई प्लस पोइन्ट त्यतिखेर केमा भयो भने हाम्रो जुन बेला हामीले एल्बम निकालेको थियौँ त्यतिखेर पोखरामा एफएमहरू मजाले निस्केको थियो कि. अनि मलाई कस्तो लाग्थ्यो भने मैले त्यतिखेर अब मैले गीत गाएको मान्छे है, अनि मैले सधैँ एफएमहरू मैले चाहिँ खुला राख्थेँ कि, कतिखेर बच्छ कि त भनेर होइन, त्यो बजाइ नै मेरो लागि एकदम ठुलो थियो कि त्यतिखेर. मैले यहाँलाई बिचमै रोक्न चाहेँ, माफ गर्नुहोला मलाई. त्यो बेला थियो कि जति बेला आफ्नो गीत एफएमबाट कति बेला आउला कति बेला बज्ला र आफूले डाइरेक्ट एफएमबाट सुन्न पाइएला भनेर यहाँले चाहिँ एफएम खुल्लै राखेर घरमा भनौँ न पढ्दा काम गर्दा यताउता पनि यहाँले एफएम बजाइ ट्युन गरिराख्नुहुन्थ्यो भन्ने कुरा यहाँले प्रस्तुत गर्नुभयो. मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, त्यति बेला अहिले जस्तो मिडियाहरू थिएन, युट्युबहरू थिएन, सायद अहिले जस्तो युट्युब हुन्थ्यो व्यक्तिपक्ष च्यानल हुन्थ्यो भने सायद यहाँहरू सगरमाथाको शिखर चुम्न सक्नुहुन्थ्यो सफलताको श्रेणीमा भने. त्यति बेलाको बेलामा पनि यहाँहरूले जुन यहाँहरूको गीतहरू जुन एफएमबाट बज्यो त्यसलाई नै हामी अहोभाग्य ठान्छौँ, किनकि त्यति बेला यति पापड पेल्नु पर्थ्यो कि आफ्नो गीत बजाउनको लागि. म पनि एउटा कलाकारितालाई माया गर्ने मान्छे भएर मैले अघि अफ आवरमा यहाँसँग कुरा गरेँ, बिहान 8 बजीदेखि एउटा स्क्रिन टेस्टको लागि लाइन बसेको मान्छे 2 बजे मात्रै घरको मान्छेले भनिदिन्थे कि आज उहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्न या चाहिँ फलाना साहब हुनुहुन्न भनेर हामीलाई 8 बजीदेखि 2 बजेसम्म घाममा टङ्गाएर भन्नुहुन्थ्यो भन्ने कुरा मैले भने त्यसैबाट पनि प्रष्ट हुन्छ गीत आज एफएममा बज्न पायो भन्ने कुराहरूले आफूलाई एकदमै प्रफुल्लित बनाउँथ्यो र त्यसले आफूलाई एनर्जी पनि दिन्थ्यो होइन त सर? एकदम, जब एफएम
भएर चाहिँ त्यतिखेर अब हाम्रो गीतहरू म पप सङमा चाहिँ गनिन्थ्यो भनौँ न, अनि यदि पप सङहरू बज्ने प्रोग्राम भयो भने मैले कुनै पनि मैले छुटाउनु थिएन त्यतिखेर, अनि कतै मेरो गीत बजिहाल्छ कि होइन, चाहना त्यस्तो हुन्थ्यो कि, अनि आशा पनि त्यही हुन्थ्यो। अनि अचानक बज्दाखेरि मलाई चाहिँ एकदमै क्या अब एकदमै अब अनि एकदम नि, अनि जस्तो कुनै बेला मसँग मैले रेडियो सुन्ने अवस्था हुन्थेन, अनि मलाई कस्तो फिल हुन्थ्यो भने म ठिकै छु, म यसरी हिँडिरहेको छु तर मेरो गीत त एफएम बजिरहेको छ नि, होइन मैले सुन्न नभ्याए पनि मेरो गीत त बजिरहेको होला यति बेला है यतिखेर, त्यो नै मेरो लागि एकदम ठुलो कुरो थियो, त्यो नै मेरो चाहिँ होइन सफलताको श्रेणी जस्तो, सफलताको श्रेणी त्यही नै, त्यस्तो खालको फिल हुन्थ्यो। तर त्यो खालको एनर्जी त ममा अहिले छैन, म त्यस्तो खालको फिल पनि हुँदैन त्यति अहिले अहिलेको अवस्थामा होइन, तर त्यतिखेर मलाई त्यस्तो खालको फिल हुन्थ्यो कि जब मेरो चाहिँ गीत बज्थ्यो, अचानक बज्थ्यो, अनि त्यसरी मैले सुन्दाखेरि मैले एफएम सुन्न नपाउँदाखेरि पनि मैले मेरो सोचाइमा त्यस्तो हुन्थ्यो कि मेरो गीत झाँसमा लाग्छ बजिरहेको छ है अहिले पनि। 3:30 भयो अहिले पप सङ्गीतको कार्यक्रममा आएको छ, एउटा उदाहरण मैले दिएको, अहिले त दिउँसोको 3:30 बजिसक्यो, अब पप सङ्गीतको कार्यक्रम फलानो एफएमबाट आइरहेको छ, सायद म यता भए पनि मेरो गीत त बजिरहेको होला भन्ने भान चाहिँ यहाँलाई भइरहेको थियो भित्रभित्रै, म आफूले आफूलाई नै एकदम गौरवान्वित भइरहेको थिएँ कि, म हुन पनि हुन्थ्यो त्यस्तै, त्यो खालको भइरहेको थियो। जस्तो मैले आफ्नो सानो प्रसङ्ग जोड्न चाहेँ यहाँ, म 2059 सालमा म काठमाडौँ छिरेको प्लस टू पास गरेर, त्यति बेला मैले चाहिँ हाम्रो दिनेश खड्का सर हुनुहुन्थ्यो जसले लोक साङ्गीतिक कार्यक्रम चलाउनुहुन्थ्यो लोक लहरी भन्ने, यो चाहिँ सायद मलाई लाग्छ नेपाल टेलिभिजनबाट या इमेज च्यानलबाट आउँथ्यो, त्यति बेला म बसन्तपुरमा घुम्दा घुम्दै टक्क उहाँले सुटिङ गरेको देखेँ, अनि मैले उहाँले हामी जस्तै भनौँ एउटा फुटपाथमा हिँडिरहेको मान्छेलाई या चाहिँ घुमिरहेको मान्छेलाई चाहिँ तपाईँ गीत गाउन सक्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो, मलाई अचानक कहाँबाट शक्ति आयो म गीत गाउँछु सर भने, म एकदम जोसिलो थिएँ त्यति बेला, अनि उहाँले मलाई कुन गीत गाउनुहुन्छ भने, अनि मैले दाइको ससुरालीमा भन्ने गीत त्यति बेला आएको थियो, त्यो गीत गाएँ, अनि मैले त्यो गीत सुन्नलाई म चाहिँ 16 खुट्टेबाट हिँडेर न्यु रोड रुममा आएर मैले गीत सुनेको मलाई याद छ भने, तपाईँलाई पनि सायद त्यस्तै हुन्थ्यो होला, त्यही त्यस्तै खालको भावना हुन्थ्यो मलाई, त्यस्तो खालको फिल आउँथ्यो, मेरो गीत चाहिँ बजिरहेको छ है अथवा बज्दैछ होला है भन्ने खालको कुराले मलाई चाहिँ म आफूभित्रमा चाहिँ गर्व ठान्थेँ कि म आफूले आफूलाई, त्यो खालको टाइम थियो भनौँ न त्यो बेला। इभन मेरो त्यो गीत गाउँमा सुनेर कहिले ए केटो त काठमाडौँ गएको टिभीमा गीत गाउने भइसकेछ भन्दाखेरि मलाई कस्तो के ओहो, म कला बच्चादेखि म कलालाई माया गर्थेँ, नेपाली कला कलालाई होइन गीत सङ्गीतलाई, अनि त्यस्तो हुन्थ्यो नि यहाँहरूको पनि त्यस्तै थियो, हाम्रो त्यति बेलाको मिडियाहरूले गर्दाखेरि एउटा च्यानलमा मात्रै आफ्नो गीत बज्दा पनि त्यति खुसी भइन्थ्यो भने, यहाँको अलिकति सङ्घर्षको कथा जोड्न चाहेँ मैले, माफ गर्नुहोला मैले बिचमा आफ्नो कथा जोडेकोमा, एउटा उदाहरणमा उदाहरण दिएको मात्रै हो अन्यथा नलिनु होला, सङ्घर्षमा जस्तो सङ्घर्षको कुरा गरौँ, एफएमहरूमा यहाँले गीत बजाउनको लागि कसैलाई पापड कतिको पेल्नु पऱ्यो या चाहिँ परेन? त्यो खालको पापड त हामीले पेल्नु परेन त्यतिखेर, किनभने उहाँहरू पनि अहिलेको अब त्यतिखेर अब त्यहाँ बजाउने जुन कार्यक्रम प्रस्तुतहरू थिए उनीहरू पनि अलिकति न्यू जेनेरेसनै थिएन थिए त्यतिखेर होइन, उहाँहरूलाई चाहिँ अब यस्तो गीत पप गीत हो भनेपछि अलिकति प्रायोरिटी दिने खालको थियो होइन, गर्दाखेरि हामी उहाँहरूसँग चाहिँ त्यसरी पापड पेल्ने अवस्था परेन त्यतिखेर है। खुसी लाग्यो किनकि तपाईँले जुन सङ्घर्ष गर्नुभयो त्यसलाई मिडियाकर्मीहरूले बुझेर यहाँलाई साथ दिनुभयो, त्यो गर्दा अवश्य पनि तपाईँलाई ऊर्जा थपिन्छ, यदि तपाईँ गीत लिएर एफएममा पुग्नुहुन्छ खै तिम्रो गीत कस्तो हो खै सुनौँ न त म विचार गरौँला भन्यो भने अवश्य पनि ऊर्जा चाहिँ मिल्दैन, ए जति गरे पनि यस्तै रहेछ भन्ने जस्तो हुन्छ भने यहाँहरूलाई त्यो दिन देख्नु परेन, यहाँले सिधै भनौँ एफएमहरू स्टेसनहरूमा चाहिँ अनुमति पाउनुभयो गीत बजाइदिनु भयो, त्यसको लागि हामी उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, र फेरि हाम्रै कुराकानी यहाँ हाम्रो शिव सरको कुराकानी जोड्न चाहन्छु, यहाँले अब पुरानो गीततिर छोडेर हामी नयाँतिर लागौँ, यहाँले अहिले कुनै गीतहरू रचना गर्नुभएको छ? मेरो पुरानो रचनाहरू पनि छ नयाँ रचनाहरू पनि छ होइन, मलाई कस्तो लाग्छ भने अहिलेको सङ्गीत र मेरो जुन खालको मेरो आफ्नो खालको सङ्गीत छ त्यसमा धेरै फरकहरू छ होइन, भोलि होइन मैले चाहिँ मेरो आफ्नो सङ्गीत सुन्दाखेरि मेरो 2-4 जनाले सुन्न त्यो छुट्टै कुरो हो होइन, तर मलाई जहाँसम्म चाहिँ उहाँले मन पराइदियो भने त्यो नै मेरो लागि ठुलो हुँदै हुनेछ होइन, छ मसँग छ नयाँ पनि छ पुरानो पनि छ,
मैले नयाँ भन्नाले कुनलाई भनेको नि जुन एल्बम यहाँले प्रकाशमा ल्याउनु भएन, बजारमा ल्याउनु भएन, त्यसलाई नै मैले नयाँ भनेको, चाहे तपाईँले चार वर्ष अगाडि कोरेको किन नहोस् र हिजो मात्रै कोरेको किन नहोस्, त्यो गीतमध्येबाट कुनै अहिले गुनगुनाउन चाहनुहुन्छ यहाँ? अवश्य नै म ट्राई गर्छु होइन, अब त्यति साह्रो मैले टाइम त दिन सकेको छैन होइन, तर पनि म आफूलाई चाहिँ सङ्गीतको पुजारी भएको हिसाबले गर्दाखेरि म ट्राई गर्छु है। त्यो गीतको बोल केही राख्नु भएको छ कि? त्यो गीतको बोल भनेर ठ्याक्कै त मैले राखेको छैन होइन, तर अब म ट्राई गर्छु कहाँसम्म। यो चाहिँ मैले आफूले नै लेखेँ हो होइन, अनि यसलाई धुन पनि म आफ्नै तरिकाले दिएको छु, तर यो मैले यो गीत चाहिँ मैले त्यसै 15-20 अगाडि नै बनाएको गीत हो कि, रेकर्ड मात्रै हुन नपाएको होइन। यो मायालुको नपरे है भर, त्यतिखेर अब म टिनेजै थियो भनौँ न, त्यो बेलामा यस्तो खालको शब्दहरू फुट्नु भनेको अब स्वाभाविक हो। त्यसको कुरा म अहिले पछि कोट्याउँछु, पहिला गीत सुनौ। मायालुको नपरे है भरा, पछि उसले दिन सक्छ धोका, मायालुको नपरे है भरा, पछि उसले दिन सक्छ धोका, भित्रभित्र उसको हुन सक्छ प्रेमी हजारा, भित्र उसको हुन सक्छ प्रेमी हजारा, मायालुको नपरे है भरा। भन्न सक्छन् उनीहरूले धोका छैन दिनु, आकाशको तारा सकिन्छ मायामा ल्याउनु, तिमी त्यसैमा भर्न पर्नु, मायालुको नपरे है भरा, पछि उसले दिन सक्छ धोका, भित्रभित्र उसको हुन सक्छ प्रेमी हजारा, भित्रभित्र उसको हुन सक्छ प्रेमी हजारा। यहाँले पनि कतै त्यस्तै प्रेमी हजार भएको गर्लफ्रेन्ड भेटाएर रचना गर्नुभएको हो कि भन्ने मलाई सानो शङ्का मात्रै लाग्यो, अन्यथा नलिनु होला यो कुरालाई। मलाई त्यस्तो लागेको त होइन, तर मैले कतिपय हाम्रो समाजमा अथवा केही रियालिटी चाहिँ मैले देखेर त्यो अनुसार चाहिँ मैले गरेको हो, तर मसँगै नै सम्बन्धित चाहिँ होइन होइन। यहाँले आफ्नो जीवन कथा नभएर गाउँ कसैको साथीभाइको जीवन कथा देखेको आधारमा यो गीत लेख्नु भएको चाहिँ गरे हो, यो भइरहेको पनि छ र कतिपय मायामा त्यस्तो खालको हुन्छ पनि के, अब मेरै साथीभाइदेखि लिएर मैले चिनेजानेको कतिपय ठाउँमा त्यस्तो मायामा त्यस्तो खालको पनि देखिन सक्छ, अनि नभए त पनि हुनसक्छ भन्ने हिसाबबाट मैले भनेको कल्पना गरेर लेख्नु भएको त्यो गीत चाहिँ आफूलाई परेको होइन नै भन्नुभयो। तर यहाँ यति ह्यान्डसम हुनुहुन्छ अहिले पनि भन्नाले मैले बुढो भन्न खोजेको चाहिँ होइन, त्यता नलानु होला, र त्यो टिनेजरमा जुन तपाईँ गीत सङ्गीतलाई माया गरेर आफ्नो छातीमा गीत सङ्गीत बोकेर पुजारी बनेर हिँड्नुहुन्थ्यो, त्यति बेला यहाँको अफेयरहरू कतिको चल्यो? मैले हल्का जोड्न मात्रै चाहेँ, मिल्छ भने मात्रै भनिदिनु। म सानैदेखि एकदम लजालु स्वभावको मान्छे, म खासै
बोल्न आउँथेन आउँथेन भन्नको मतलब म त्यति साह्रो बोल्नमा मात्रै झुकाव थिएन कि म कसैप्रति लजाइ लजाइ बोल्नुहुन्थ्यो लजाइ लजाइ नै भन्नु पऱ्यो झन् अब साथीभाइसँग त म त्यसरी चाहिँ एकदम नजिक त हुन गाह्रो पर्थ्यो भने जब केटी केटी साथीप्रति त मेरो खासै थिएन त्यतिखेर है अच्छा त्यो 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 कुरामा म त्यति पर्फेक्ट थिएन मैले यहाँको अनुहार हेरेर कुरा गरेको जुन अहिले तपाईँमा छ नि एकदम रसिलोपन राम्रो चिटिक्क परेको हुनुहुन्छ एउटा पहिला पनि मेरो जमानामा तपाईँको जमानामा के थियो भने गायक भनेपछि मान्छेले यसै पनि मन पराउँथ्यो अझ भनौँ न हाम्रो विशेष गरी लेडिज वर्गहरू ए फलानो सिङ्गर भनौँ न शिवराज गुरुङ पञ्चासी बिहानको भोकलिस्ट हो है उसले गीत गाउँछ है भनेपछि शिव आई लभ यु भन्ने मान्छेहरू कतिको पाउनुभयो स्टेजमा त्यस्तो त त्यस्तो त्यो सौभाग्य भएन म अहिले जति छाडा त्यति थिएन अहिले जति छाडा छ गीत सङ्गीतमा भनौँ दर्शकहरूले चाहिँ छाडै आई लभ यु भनिदिन्छन् भने हाम्रो पालामा चाहिँ चाहे पनि भन्नु सकिन्थेन त्यो खालको भाग्यमानी चाहिँ हुन सकिनँ होइन गर्दाखेरि होला अब मान्छे भएपछि त्यो उमेरमा मैले मन पराउनु र मलाई मन पराउनु त्यो छुट्टै कुरो हो त्यो हुन्छ भन्न सक्नु र भन्न नसक्नु पनि फरक पर्छ होइन कसैले चाहिँ अब भन्दै होला त्यो छुट्टै कुरो हो तर कसैले मनमा राखेर यो मान्छेलाई चाहिँ मैले मन पराउँथेँ तर मैले भन्न सकिनँ भन्ने खालको त्यो चाहिँ होला तर प्रत्यक्ष रूपमा म चाहिँ मसँग त्यस्तो खालको एक्सपिरियन्स भएन त्यो अहिलेको जमानाले गर्दा पनि होला सायद अहिले तपाईँले त्यस्तै चर्चित गीत लिएर जानुभयो भने अहिले भनौँ न 17-18 वर्षको ठिटीहरूले पनि आई लभ यु भनिदिने जमाना अहिले छ भने त्यति बेला चाहिँ गीत सङ्गीत सुन्ने शब्दमा भिज्ने सङ्गीतमा भिज्ने बेला थियो होइन त्यो बेलामा हाम्रो कस्तो टाइपको गीत हो भने अब केही सीमितमा सीमित श्रोताहरूले मन पराउने टाइपको गीत हुनको कारणले त्यो पनि हो त्यसमा अब हाम्रो गीत चाहिँ अलिकति आधुनिक टाइपको गीत क्या आधुनिक सङ्गीत मन पराउने जो श्रोताहरू हुन्छ उहाँहरूले अलिकति अँ भन्ने खालको हाम्रो सङ्गीत थियो क्या गर्दाखेरि त्यतिखेर खासै हाम्रो टिनेज टाइपको श्रोताहरूले खासै हाम्रो गीतलाई त्यति प्राथमिकता दिन्थेन होला तर जुन हाम्रो शब्द हामीले खास प्राथमिकता हाम्रो सङ्गीतमा चाहिँ शब्दलाई दिन्थ्यौँ क्या हामीले हाम्रो शब्द चाहिँ अलिकति गहिरै हुन्थ्यो अहिले जुन लेटेस्टमा हामीले गीत सुन्यौँ हजुरको त्यो गीत सुन्दा मलाई लाग्यो अहिले यो गीत गाउनुभयो भने टिनेजरले होइन कि टिनेजरभन्दा तलको भनौँ 10 वर्षले पनि सुन्ला टिन त अब भनौँ 13 गरिन्छ होइन भने 10-12 वर्षको युवा युवतीले पनि अवश्य मन पराउँछन् किनकि अहिले माया प्रेमको गीतहरू अति नै चल्ने गर्छ र यहाँले यत्रो महत्त्वपूर्ण समय हामीलाई निकाल्नुभयो जुन छुट्टीको समयमा फ्यामिलीलाई दिनुपर्ने समय र यहाँले अब हामी करिब करिब आजको बसाइको अन्तिम चरणतिर छौँ र यहाँले हाम्रो यस युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ र यहाँको आगामी एल्बमहरू रिलिज गर्ने बारेमा निकाल्ने बारेमा केही श्रोता तथा दर्शकहरूलाई चाहिँ केही जानकारी दिन चाहनुहुन्छ मेरो चाहिँ आगामी योजना भनेको मसँग अझै पनि मेरो मसँग गिटार हुन्छ होइन घरमा आफ्नै तरिकाले बजाउँछु र आफ्नै तरिकाले गीतहरू बनाउने प्रयास गर्छु अनि कतिपय गीतहरू मेरो सन्तुष्टि दिने खालको हुन्छ म आफूलाई होइन अनि कतिपय यस्तो नि गीत हुन्छ र भन्ने खालको नि म बनाउन ट्राई गर्दाखेरि हुन्छ होइन भोलि पछि गएको खण्डमा यदि मैले चाहिँ आफ्नो गीत यो गीत चाहिँ मैले रेकर्ड गर्नुपर्छ है भन्ने खालको अवस्थामा मैले मेरो गीत रेकर्ड गर्ने मेरो चाहिँ चाहना अझै पनि छँदैछ होइन त्यो भएको खण्डमा मैले चाहिँ अहिलेको जमाना त धेरै सजिलो छ होइन अनि गीत रेकर्ड गरेर त्यसलाई कसरी त भिजुअल गर्ने भन्ने हिसाबबाट मैले राम्रोसँग गर्ने प्लानिङमा छु कि जस्तो अब निकालेर ए अँ निकाल्यो हो र भन्ने मात्र नभएर निकालेछ राम्रो निकालेछ है भन्ने हिसाबको मैले गीत बनाउन सकेँ भने म त्यो अनुसार चाहिँ मेरो प्लानिङ छ मैले के बुझेँ भने यहाँले आफूलाई मन सुहाउँदो आफू सुहाउँदो र जुन यहाँको मनले चाहिँ यो गीत चाहिँ मैले निकाल्नुपर्छ है यो गीत चाहिँ हाम्रो दर्शकहरूले अहिलेको दर्शकहरूले तथा श्रोताहरूले मन पराउनुहुन्छ है भन्ने खालको गीत कोर्न सक्नुभयो बनाउन सक्नुभयो या कहीँ कतै साथीभाइबाट पाउनुभयो भने अवश्य पनि त्यो गीतलाई कन्टिन्युटी दिनुहुनेछ यहाँले रेकर्डिङमा लानुहुनेछ भिजुअलाइज गर्नुहुनेछ भन्ने कुरा हामीले बुझ्यौँ यो सत्य नै हो होइन एकदम ममा अझै पनि त्यो खालको जोस छ अनि चाहना छ कि अब अहिलेसम्म यसरी चाहिँ म के अरे सङ्गीत भनेर ममा एक खालको चाहना छ भने यदि मैले आफूले चाहेअनुसारको गीत मैले बनाउन सकेँ भने मैले किन नगर्नु त मैले गर्नुपर्छ भन्ने खालको अझै पनि मेरो भावना चाहिँ छ कि मैले गर्न नि गर्छु होला गर्छु
यदि मैले यो गीत चाहिँ मैले रेकर्ड गर्नुपर्छ है, रेकर्ड गरेर स्वतः सामु ल्याउनुपर्छ भन्ने खालको मैले गीत गऱ्यो गर्न सकेँ भने म चाहिँ अवश्य नै हुन्छ। शिव सर, यहाँले हामीलाई एकदमै सहजतापूर्वक हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो। एकै फोन कलको भरमा, एउटा म्यासेजको भरमा यहाँले हाम्रो यस युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, यति महत्त्वपूर्ण समय दिनुभयो। यसको लागि हामीले यहाँको साङ्गीतिक जीवन र व्यक्तिगत जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँले नयाँ एल्बम निकाल्नुभयो, नयाँ गीतहरू बनाउनु भयो भने अवश्य पनि हाम्रो यस युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनबाटै हामीले प्रचार प्रसार गर्नेछौँ र मैले विशेष प्रायोरिटी यहाँलाई दिनेछु, किनकि मैले म पनि गीत सङ्गीत कलालाई मन माया गर्ने मान्छे भएको भएर यहाँलाई अवश्य पनि प्रायोरिटी दिनेछु। र अन्त्यमा जाँदा जाँदै यहाँलाई हाम्रा आदरणीय दर्शक बिन्दुहरूलाई केही भन्नु छ? मैले चाहिँ के भन्न चाहन्छु भने अहिले तपाईँले जुन यसरी चाहिँ मलाई निमन्त्रणा गरेर तपाईँले मेरो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई एकदम होइन हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु होइन हजुरलाई। अनि त्यस मात्र नभएर म यो पनि भन्न चाहन्छु कि हाम्रो यो हङकङमा सङ्गीतमा लागेका साथीभाइहरू जो मभन्दा के अरे अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस अनलाइन टिभीमा आएर तपाईँ मार्फत उहाँहरूको दुई चार शब्द उहाँले दिनुभयो भने आगामी दिनहरूमा तपाईँको च्यानललाई पनि होइन टेवा पुग्नेछ र उहाँहरूको पनि दुई चार शब्द चाहिँ श्रोताहरूले बुझ्नेछ र जान्नेछ र उहाँहरूलाई पनि सब कतिपयले उहाँको श्रोताहरूले जान्न चाहिरहेको अवस्थामा उहाँहरूले पनि आएर यसरी चाहिँ मैले त दिएँ भने उहाँहरू होइन उहाँ अग्रजहरू उहाँलाई त म हृदयदेखि नै सलाम गर्न चाहन्छु होइन। उहाँहरू जस्तो मान्छेहरू आइदियो भने आएर उहाँहरूको दुई चार शब्द राखेर श्रोताहरूले बुझिदिने मौका उहाँले दिनुभयो भने त्यो श्रोताहरूको लागि हाम्रो लागि ठुलो कुरो हो। उहाँलाई पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई पनि यस गुलमेली अनलाइन टिभीमा आएर दुई चार शब्द राखिदिनु भने म पनि एकदमै हृदयदेखि विनम्र अनुरोध गर्दछु कि यहाँलाई म फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनकि आफू जस्ता पुराना गायकहरू या नयाँ गायकहरू जोसुकैले पनि आफ्नो कलालाई मर्न नदिनको लागि यस व्यस्त भूमिमा हङकङ जस्तो व्यस्त ठाउँमा रहेर पनि यहाँले गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने हाम्रो च्यानल युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनलाई रिकमेन्ड गर्नुभएको छ। यस च्यानलमा आएर आफ्नो कुराहरू राखिदिनुहोस्, आफ्ना दर्शक तथा श्रोताबिन्दुहरूलाई निराश नबनाउनुहोस्। म यता छु है, म हङकङमा भए पनि तपाईँलाई माया गरेकै छु, म कुनै न कुनै गीत लिएर कुनै न कुनै दिन आउनेछु है भन्ने कुरा राखिदिनुहोस् भनेर जुन आग्रह गर्नुभयो, यसको लागि म यस युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो फेरि पनि म भन्न चाहन्छु आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यहाँसँग यसरी नै बसेर भलाकुसारी गर्न पाइयोस्, यहाँको जिन्दगीका बारेमा विभिन्न अवरोह बारेमा चाहिँ कोट्याएर तिता मिठा कुराहरूलाई फेरि हाम्रा दर्शकबिन समक्ष राख्न पाउँ भन्दै आजको लागि यहाँबाट हामी म कार्यक्रम प्रस्तुत आर्यन भण्डारी र हाम्रा पञ्चसे ब्यान्डका भोकलिस्ट शिवराज गुरुङ बिदा चाहन्छौँ। हस्त नमस्कार।